आउँछ पर्ख म तिम्री बन्ने दिन ए मेरो बुढो आई लभ यु भन्ने हे अमेरिकालाई गरेँ छु साह्रै मिस जाने भन्दा कल्पनामा डुबेर हैरान छ गर्ने छौँ साह्रै मिस बोल्छौ होला ए बालो हट देश आइपुग्यो नौलो हे किस्यु भन्यौ लाजले गीत रोके ए आई एम ओके यु ओके न ओके हे तिमी ओके म पनि ओके जब तिमीले भनिदियौ ओठ टोके आइपुग्यो नौलो गाउँ
छोरा वर्षे उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भयो अहिले पो बुढो भयो छोरा वर्षे उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भयो अहिले पो बुढो भयो छोरा वर्षे उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भयो अहिले पो बुढो भयो कल्याण शेरचन्द्र साथीहरूले गाउनु भएको यो नेपाली समाजको निकै कालजयी भाका 16 वर्ष उमेरमा मै पनि झिल्के हुँदो हुँ आज हामी गाइरहेका छौँ। यो गीत हामीले 84 वर्षीय आमा नन्दकला देवकोटाको सम्मानमा उहाँको 84 को पूजामा गाएर आज संसारभरिका इन्द्राणीका दर्शकलाई हामी सम्मान दिएका छौँ। इन्द्राणी.com युट्युब र हिमालय टेलिभिजन मार्फत कार्यक्रम इन्द्राणी हेरेर बस्नुभएका तपाईँ संसारभरिका दर्शकलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। हेर्नुहोस् त आज कति धेरै कलाकारहरूका साथमा उपस्थित भएका छौँ। चितवनदेखि परशुराम देवकोटाको नेतृत्वमा चितवनदेखि सिङ टोली आउनुभएको छ। यहाँहरू सबैलाई जोरदार परशुराम देवकोटा र यहाँको टिमलाई जोरदार तालीसहित सम्मान गर्छु। पल्लो छेउमा आयुषा ज्ञानु परियार त्यसै गरी बिचमा दुईटा बहिनी चिटिक्क पर्नु भएको छ। नाम थाहा छैन दुई बहिनीको मोटी घाटी चट्ट कुमार थापा सुर्खेतको भन्नुभयो झट्ट भूमिका कल्पना कृष्णा अनि त्यसै गरी बालचन्द्र हाम्रो प्रिय भाइ अर्जुन खड्का अगाडि छौँ भने पछाडि सम्पूर्ण इन्द्राणीका म्युजिसियन साथीहरू र आज मनमाया किमा टिका शर्मिला लगायतको टोली नाच्नको लागि तयार हुनुहुन्छ भने युवराज चौलगाईले त्यो व्यवस्थापन गरिराख्नु भएको छ। त्यसै गरी आज दीपक केसी मिलन सापकोटा विवेक ओली र अमित कणेलजी क्यामेरामा हुनुहुन्छ। मन्जु कणेल पनि आज क्यामेरैमा बसिराख्नु भएको छ र आज विशेष गरी सरिता सुनार लगायत दुबईमा गएका कलाकारको टिम यतिखेर अर्जुन खड्काको टिम आउनु भएको छ। उहाँहरू नृत्यमा आज धेरै साथ दिनुहुन्छ नि। सुपारी श्रेष्ठ पर बस्नुभएको छ उहाँहरू नाच्नुहुन्छ भने हाम्रो दाई देवी प्रसाद बाबुहरू नाच्नुहुनेछ। आज हामी सबैभन्दा पहिला सम्मान गरौँ परशुराम देवकोटा प्रभा खरेल देवकोटा शान्ता देवकोटा देशान्त देवकोटा पूर्णकला आचार्य मीना पौडेल मनकला सापकोटा लक्ष्मी पौडेल अम्बिका पौडेल गोपी पौडेल एलिसा पौडेल सपना महत विजय महत सन्तोष थापा सुषमा थापा सुदीप पौडेल प्रिन्स ढकाल रिमा पौडेल मिशन महत यज्ञ कुमारी गौतम यहाँहरूलाई जोरदार ताली। बसन्त गुरुङ आउनु भएको छ रेणुका गुरुङ आउनु भएको छ त्यसै गरी बिन्दा गुरुङजी पछाडि हुनुहुन्छ विशाल पौडेल भाइ पनि यहाँ हुनुहुँदो रहेछ। यसै गरी सुदीप पौडेलजी आउनु भएको छ यहाँलाई जोरदार ताली। डाक्टर विक्रम कार्की डाक्टर सरोज कार्की डाक्टर असीम भण्डारी यहाँहरू सबैलाई धन्यवाद भने पलतिर चस्मा लगाएर आउने बहिनी सन्जु गिरी र अनु थापाजी यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आमा नन्दकला देवकोटाको 84 को जुन पूजा लगाउने हो त्यो पूजा लगाउने पैसा इन्द्राणी मार्फत उहाँहरूले सहयोग गर्ने मनसायले उहाँहरू अहिले यहाँ आउनु भएको छ। आज उहाँलाई हामी भरपुर रमाइलो दिनेछौँ। यहाँ आज बालचन्द्र बरालजी एकदम तयारी भएर गीत गाउन आउनु भएको छ। परशुराम देवकोटा सर यहाँलाई स्वागत गरेँ। धन्यवाद इन्द्रेणी टिमलाई सर्वप्रथम त अनि सबैजनालाई। अनि हामी चाहिँ आमाको 84 को लागि विशेष गरेर अमेरिकाबाट यहाँ आएका थियौँ। त्यही समयलाई म्यानेज गरेर हाम्रो आजै छ फ्लाइट अहिले अब बेलुका उसलाई चाहिँ हामीले चाहिँ एउटा सानो आमाको इच्छा पुरा गरिदिउँ भनेर इन्द्रेणीमा सपरिवार आएका छौँ। Oh!
बुट्टे चोली कालो छ घालेकी कालो छ घालेकी को हुनै नि बत्ती झै बलेकी आइपुग्यो नौलो गाउँ कालो घालेक लाउनेलाई मन पर्यो के होला सुबना कालो छ घालेकी कालो छ घालेकी को हुनै नि बत्ती झै बलेकी आइपुग्यो नौलो गाउँ कालो घालेक लाउनेलाई मन पर्यो के होला सुबना कालीलाई साह्रै नै मन पर्यो के होला सुबना हे ह्यान्डसम भेट्दा मन कस्तो भो होला मन कस्तो भो होला यता कल्पु त्यता चाहिँ को होला अरे वाह यता कल्पु यता चाहिँ बालु यता चाहिँ बालु देख्दै भाछ क्यारी मन सम्हालु आइपुग्यो नौलो गाउँ कालो घालेक लाउनेलाई मन पर्यो के होला सुबना यता चाहिँ बालु यता चाहिँ बालु देख्दै भाछ क्यारी मन सम्हालु आइपुग्यो नौलो गाउँ कालीलाई साह्रै नै मन पर्यो के होला सुबना सोटिनीलाई साह्रै नै मन पर्यो के होला सुबना हे बालु तिमी छेउतिरै आको छ छेउतिरै आको छ ए मलाई पनि तिमीलाई झै भाको अरे वाह के बोल्थे र मन्नलाई नलाई त ए मन्नलाई नलाई त ए उकुस मुकुस भइसक्यो मलाई त आइपुग्यो नौलो गाउँ कालो घालेक लाउनेलाई मन पर्यो के होला सुबना मन्नलाई नलाई त मन्नलाई नलाई त ए उकुस मुकुस भइसक्यो मलाई त आइपुग्यो नौलो गाउँ कालो घालेक लाउनेलाई मन पर्यो के होला सुबना सोटिनीलाई साह्रै नै मन पर्यो के होला सुबना हे रातमा निद्रा लाथेन तर ए यति राम्रो भेटाउनु रहेछ कल्पुसँग भेटु न परेको ए थिए म झन गण्डकी तरेको आइपुगे नौलो गाउँ कालो घालेक लाउनेलाई मन पर्यो
नौलो गाउँ ए कालो काले लाउनेलाई मन पर्यो के होला सो बनाऊ ए कालो काले लाउनेलाई मन पर्यो के होला सो बनाऊ हे तरेको त थिए नि खोलामा ए लाउन बालु के गरम होला जे प्रस्ताव राख्छु हस भनिदेऊ केही पर्दैन यही जनको बनिदेऊ आइपुगे नौलो गाउँ ए कालो काले लाउनेलाई मन पर्यो के होला सो बनाऊ भन्छु हस भनिदेऊ केही पर्दैन यही जनको बनिदेऊ आइपुगे नौलो गाउँ यसो तिमीलाई साह्रै नै मन पर्यो के होला सो बनाऊ यसो तिमीलाई साह्रै नै मन पर्यो के होला सो बनाऊ हे केही थाहा हुन्न एकपटक नभनी ए बुझ्दै जाऊ न मन कस्तो छ भनी कुरा उटेले बनाउँछन् ढल जस्तो शत्रु बैरी भैसी बनाउँछन् ढल जस्तो ए मन त मेरो गङ्गाको जल जस्तो आइपुगे नौलो गाउँ ए कालो काले लाउनेलाई मन पर्यो के होला सो बनाउँछन् ढल जस्तो ए मन त मेरो गङ्गाको जल जस्तो आइपुगे नौलो गाउँ ए सोल्टिनीलाई साह्रै नै मन पर्यो के होला सो बनाऊ ए सोल्टिनीलाई साह्रै नै मन पर्यो के होला सो बनाऊ हे तिन्जेलसम्म मलाई नै कुरायौ लाउन प्रभु कस्तो दिन जुरायौ कल्पोतिर नजरकै नजरको तिर्ला थियो ए रमेशसँग हल्ला थियो पिर्ला थियो आइपुग्यो नौलो गाउँ यसो गाले लाउनेलाई मन पर्यो के होला सो बनाऊ नजरको तिर्ला थियो रमेशसँग हल्ला थियो पिर्ला थियो आइपुगे नौलो गाउँ सोल्टिनीलाई साह्रै नै मन पर्यो के होला सो बनाऊ सोल्टिनीलाई साह्रै नै मन पर्यो के होला सो बनाऊ हे
माया गर्दै भनौँला कालु हो भनौँला कालु हो ए रिलमा रमेश रियलमा बालु मख पार्न खप्पिस्यौ तिमी त खप्पिस्यौ तिमी त ए हुन्छु कि म हल्लामै सीमित आइपुग्यो नौलो गाउँ ए कालो घाले ग्लाउनीलाई मन पर्यो होला सोबना खप्पिस्यौ तिमी त खप्पिस्यौ तिमी त हुन्छु कि म हल्लामै सीमित आइपुग्यो नौलो गाउँ ए कालो घाले ग्लाउनीलाई मन पर्यो के होला सुबनाउ ए कालो घाले ग्लाउनीलाई मन पर्यो के होला सुबनाउ हे विश्वास गर अन्त ध्यान लगाइन अन्त ध्यान लगाइन ए तिम्रै मुहार हेरेर अगाइन माया खाउली मायाले बेरौली मायाले बेरौली ए जीवनभरि अगाउन्जेल हेरौली आइपुग्यो नौलो गाउँ ए कालो घाले ग्लाउनीलाई मन पर्यो के होला सुबना मायाले अगाउली मायाले बेरौली ए जीवनभरि अगाउन्जेल हेरौली आइपुग्यो नौलो गाउँ ए कालो घाले ग्लाउनीलाई मन पर्यो के होला सुबनाउ कालो घाले ग्लाउनीलाई मन पर्यो के होला सुबनाउ हे एकोरिए केही पाइन भन्ने बाद केही पाइन भन्ने बाद ए तिमीलाई जन्म दिनेलाई अरे वाह अरे वाह कल्पु मेरो आँखाको नानी हो आँखाको नानी हो ए तिमीलाई पाउनु मै भाग्यमानी हो आइपुग्यो नौलो गाउँ ए कालो घाले ग्लाउनीलाई मन पर्यो के होला सुबनाउ आँखाको नानी हो आँखाको नानी हो ए तिमीलाई पाउनु मै भाग्यमानी हो आइपुग्यो नौलो गाउँ ए कालो घाले ग्लाउनीलाई मन पर्यो के होला सुबनाउ ए कालो घाले ग्लाउनीलाई मन पर्यो के होला सुबनाउ हे राम्रा मान्छे पाइन्न थियो रोएर पाइन्न थियो रोएर ए भाग्यमानी म पनि हो हेर
यस्तो दिन रहेछ र लेखाउन रहेछ र लेखाउन थियो कल्पु कोही कोहीलाई देखाउन आइपुग्यो नौलो गाउँ कालो घाले लाउनेलाई मन पर्यो के होला शोभना यस्तो दिन लेखाउन यस्तो दिन देखाउन थियो कल्पु कोही कोहीलाई देखाउन आइपुग्यो नौलो गाउँ कालो घाले लाउनेलाई मन पर्यो के होला शोभना कालो घाले लाउनेलाई मन पर्यो के होला शोभना हे भेट्यौ आज पिर मान्छौ किन पिर मान्छौ किन ए 32 दुना 64 लच्छी तिम्रै सपना मनभरि पालेछु मनभरि पालेछु ए बैगुनलाई नि गुण देख्न थालेछु आइपुग्यो नौलो गाउँ कालो घाले लाउनेलाई मन पर्यो के होला शोभना मनभरि पालेछु मनभरि पालेछु ए बैगुनलाई नि गुण देख्न थालेछु आइपुग्यो नौलो गाउँ कालो घाले लाउनेलाई मन पर्यो के होला शोभना सोटिनेलाई साह्रै नै मन पर्यो के होला शोभना हे आजै माया बालुमा सार्छु बालुमा सार्छु ए मैले पनि कोही कोहीको मेख मार्छु दिन्न नराम्रो गन्ध नराम्रो गन्ध कुरा उठेको हुने भो मुख बन्द आइपुग्यो नौलो गाउँ कालो घाले लाउनेलाई मन पर्यो के होला शोभना आउँदैन गन्ध आउँदैन गन्ध कुरा उठेको हुने भो मुख बन्द नौलो गाउँ कालो घाले लाउनेलाई मन पर्यो के होला शोभना कालो घाले लाउनेलाई मन पर्यो के होला शोभना हे साँचो बोल्छु खै किन ढाँट्नी हो खै किन ढाँट्नी हो ए कुरा भन्या ठुलैका काट्नी
मान्छे पर्छ के लड्नलाई पर्छ के लड्नलाई ए हौसला हो अगाडि बढ्नलाई आइपुगे नौलो गाउँ ए कालो गालेक लाउनेलाई मन पर्यो के बोला शोभनाउ पर्छ के लड्नलाई पर्छ के लड्नलाई हौसला हो अगाडि बढ्नलाई आइपुग्यो नौलो गाउँ कालो गालेक लाउनेलाई मन पर्यो के बोला शोभनाउ कालो गालेक लाउनेलाई मन पर्यो आइपोला शोभनाउ हे ताली गाली दुवै थोक सहन्छु दुवै थोक सहन्छु ए बाँचुन्जेली तिम्रै भइरहन्छु तिम्रो मेरो मन पनि छुनेछ मन पनि छुनेछ ए हनीमुन चाहिँ युकेमा हुनेछ आइपुग्यो नौलो गाउँ कालो गालेक लाउनेलाई मन पर्यो के होला शोभनाउ मन पनि छुनेछ मन पनि छुनेछ ए हनीमुन चाहिँ युकेमा हुनेछ आइपुग्यो नौलो गाउँ कालो गालेक लाउनेलाई मन पर्यो के होला शोभनाउ ए कालो गालेक लाउनेलाई मन पर्यो के होला शोभनाउ हे कुरा भयो नजिकै सर्नी चाहिँ नजिकै सर्नी चाहिँ ए खोजी राख स्पोन्सर गर्ने बायाँ नडुलाउ आँखा नडुलाउ आँखा ए पहिला युके त्यसपछि अमेरिका आइपुग्यो नौलो गाउँ कालो गालेक लाउनेलाई काम पर्यो के होला शोभनाउ नडुलाउ आँखा नडुलाउ आँखा पहिला युके त्यसपछि अमेरिका आइपुग्यो नौलो गाउँ कालो गालेक लाउनेलाई मन पर्यो के होला शोभनाउ कालो गालेक लाउनेलाई मन पर्यो के होला शोभनाउ हे बालुसँग पिरती लाउने भई ए अमेरिका जान पो पाउने घर व्यवहार सम्हाल्ने तिम्रो काम ए स्पोन्सरलाई छँदैछन् परशुरा आइपुग्यो नौलो गाउँ ए कालो गालेक लाउनेलाई मन पर्यो के होला शोभनाउ सम्हाल्ने तिम्रो काम ए स्पोन्सर
दर्शन परशुराम आइपुग्यो नौलो गाउँ ए कालो काले गलाउनेलाई मन पर्यो के होला सुबनाउ ए कालो काले गलाउनेलाई मन पर्यो के होला सुबनाउ हे पैसा कमाई मन छ नि घर किन्न मन छ नि घर किन्न ए अमेरिका पुगेसी फर्किन्न तिमी जहाँ म सँगै हुन्छु म त्यही सँगै हुन्छु म ए बालु डार्लिङ भन त सुन्छु म आइपुग्यो नौलो गाउँ ए कालो काले गलाउनेलाई मन पर्यो के होला सुबनाउ त्यही सँगै हुन्छु म त्यही सँगै हुन्छु म ए बालु डार्लिङ भन त सुन्छु म आइपुग्यो नौलो गाउँ ए कालो काले गलाउनेलाई मन पर्यो के होला सुबनाउ ए कालो काले गलाउनेलाई मन पर्यो के होला सुबनाउ हे आउँछ पर्ख म तिम्री बन्ने दिन म तिम्री बन्ने दिन ए मेरो बुढो आई लभ यु भन्ने अमेरिकालाई गरेँ छु साह्रै मिस जाने भन्दा कल्पनामा डुबेर हैरान छ गर्ने छौँ साह्रै मिस बोल्छौ होला ए बालु हट देश आइपुग्यो नौलो कालो गाले लाउनेलाई मन पर्यो के होला सुबनाउ गर्ने छु साह्रै मिस गरेँ छु साह्रै मिस ए बोल्छौ होला ए बालु हट देश ए कालो गाले गलाउनेलाई मन पर्यो के होला सुबनाउ ए कालो गाले गलाउनेलाई मन पर्यो के होला सुबनाउ हे एकअर्काको नाम दिलमा लेखाम्ला नाम दिलमा लेखाम्ला ए इङ्ग्लिस बोली कोही कोहीलाई हे भाग्यमानी रहेछ यो केटो रहेछ यो केटो ए फराई गरी खुवाउलिनी पोटेटो नौलो गाउँ कालो गाले गलाउनेलाई मन पर्यो के होला सुबनाउ रहेछ यो केटो रहेछ यो केटो फराई गरी खुवाउलिनी पोटेटो के होला कालो गाले गलाउनेलाई मन पर्यो के होला सुबनाउ ए सोल्टिनीलाई साह्रै नै मन पर्यो के होला सुबनाउ हे
हाम्रो पनि दिलभित्र घाम लाउँछ दिलभित्र घाम लाउँछ ए प्र्याक्टिस गरौँ पछिलाई काम लाउँछ सिकिन्छ नि एकरका बानेमा एकरका बानेमा ए फाइन भने है हावा रिउ भनेमा आइपुग्यो नौलो गाउँ कालो गाले लाउनेलाई मन पर्यो के होला सुबानाउ एकरका बानेमा एकरका बानेमा ए फाइन भने है हावा रिउ भनेमा आइपुग्यो नौलो गाउँ ए कालो गाले लाउनेलाई मन पर्यो के होला सुबानाउ ए कालो गाले लाउनेलाई मन पर्यो के होला सुबानाउ हे लाज मर्दो बनाउन कालुलाई बनाउन कालुलाई ए अलवेज लभ यु छ मेरो बाबा भनिहाल्छु नगर्नु कहिले रेस नगर्नु कहिले रेस कल्पुलाई नि यहीँबाट फलाइके आइपुग्यो नौलो गाउँ कालो गाले लाउनेलाई मन पर्यो के होला सुबानाउ नगर्नु कहिले रेस नगर्नु कहिले रेस कल्पुलाई नि यहीँबाट फलाइके आइपुग्यो नौलो गाउँ ए कालो गाले लाउनेलाई मन पर्यो के होला सुबानाउ ए कालो गाले लाउनेलाई मन पर्यो के होला सुबानाउ हे किस्यु भन्यो लाजले गीत रोके लाजले गीत रोके ए आई एम ओके यु ओके न ओके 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 तिमी ओके म पनि ओके म पनि ओके जब तिमीले भनिदियौ ओठ टोके आइपुग्यो नौलो गाउँ कालो गाले लाउनेलाई मन पर्यो के होला सुबानाउ म पनि ओके म पनि ओके जब तिमीले भनिदियौ ओठ टोके आइपुग्यो नौलो गाउँ ए कालो गाले लाउनेलाई मन पर्यो के होला सुबानाउ कालो गाले लाउनेलाई मन पर्यो के होला सुबानाउ हे किस्युसम्म भन्नलाई भ्याएसी ए के होला खै घरैमा ल्याए
हाम्रो माया सयमा सय होस् सयमा सय होस् ए नन्दकला आमाको जय होस् आइपुग्यो नौलो गाउँ ए कालो घालेक लाउनेलाई मन पर्यो के होला शोभा नाउ सयमा सय होस् सयमा सय होस् ए नन्दकला आमाको जय होस् आइपुग्यो नौलो गाउँ ए कालो घालेक लाउनेलाई मन पर्यो के होला शोभा नाउ ए कालो घालेक लाउनेलाई मन पर्यो के होला शोभा नाउ हे जय होस् त भन्नलाई परो एसियु बालु भेटौँला टुमारो भन्नलाई परो एसियु बालु भेटौँला टुमारो आइपुग्यो नौलो गाउँ ए कालो घालेक लाउनेलाई मन पर्यो के होला शोभा नाउ ए कालो घालेक लाउनेलाई मन पर्यो के होला शोभा नाउ ए सोल्टिनेलाई साह्रै नै मन पर्यो के होला शोभा नाउ ए सोल्टिनेलाई साह्रै नै मन पर्यो के होला शोभा नाउ भरतपुर महानगरपालिका 2 क्षेत्रपुर निवासी 84 वर्षीय आमा नन्दकला देवकोटाको 84 को पूजा गर्न लाग्ने खर्च जति लिएर उहाँका छोराहरू उहाँका आफन्तजन जति आउनु भएको छ यहाँलाई जोरदार तालीसहित सम्मान गर्छौँ भने सन्जु गिरीले ज्ञानु गिरी र श्याम किशोर गिरीको एनिभर्सरीमा लाग्ने खर्च जति लिएर पनि यहाँ आउनु भएको छ उता आज 3-4 जना डाक्टर साहब केएमसीबाट सिधै इन्द्रेणीमा आइराख्नु भएको छ भने पछाडि हाम्रो गुरुङ परिवार पनि मुस्कुराउँदै आएको छ हेर्नुहोस् त आज बालचन्द्र बराल बालु कल्पना दाहाल मायालु भनेर निकै मिठो गीत गाउनु भएको छ यहाँलाई जोरदार ताली आज परशुराम देवकोटाजी यति नाच्नुहुन्छ जस्तो लागेको थिएन किनभने तपाईँहरूको इङ्ग्लिस टाइपमा नाच जाला भनेको तपाईँको नाच एकदम टिपिकल नेपालीमै रहन सफल रहेछ अर्ग्यानिक नाचको लागि जोरदार ताली प्रहलाद सुवेदी निकै मिठाससँग हेरिराख्नु भएको छ पुरुषोत्तम पौडेल आज जति पनि हुनुहुन्छ कलाकार साथीहरू सबै इन्द्राणीका खगेन्द्र सन्तोष कृष्ण पूर्णलक्ष्मी र अर्को कृष्ण जति पनि यहाँ गाउनु भएको छ तपाईँहरूलाई थ्याङ्क यू भेरी मच र नाच्नेहरूलाई पनि थ्याङ्क यू यो गीत हेमन्त आले र अमृता लुङ्गेलीको यो गीत अमृता लुङ्गेली यहाँहरूलाई कतिलाई थाहा नहुन सक्छ अमृता बहिनीलाई हिजोका दिनमा अमृता हुनका लागि इन्द्राणीको ठुलो योगदान छ उहाँ इन्द्राणीमा 4-5 वर्ष काम गर्नुभएको माउन्टेनमा लामो समय उहाँ बस्नुभयो उहाँलाई 84 को पूजामा हामी हुँ चितवन जान नपाए पनि आमा नन्दकला देवकोटा उहाँको लाखौँ लाख शुभकामना 100 वर्ष बाँचिरहन् घर आँगनमा नाचिरहन् यस्ता सेवा साँचिरहन् 84 को शुभकामना 84 को शुभकामना नाति अनि नातिनी बनुन् प नातिनी सबै झागुन् कोही विदेशमा लागुन् कोही स्वदेशमै बसुन् कामतिर पसुन् 84 को शुभकामना आमा 84 को शुभकामना आमा 84 को शुभकामना आमा 84 को शुभकामना नन्दकला आमाको माइली छोरी हेर्नुहोस् त अक्सिजन लगाएर आउनु भएको छ चितवनदेखि बिहानबाट भातै खानु भएको छैन सहयोग गर्न आउनु भएको छ कति राम्रो नाच्नुभयो आमा त्यो फालेर यही भएर पनि मानव तीर्थस्थल हो कस्तो लाग्यो साह्रै रमाइलो लाग्यो इन्द्रेणी हामीलाई खुसी छौँ अमेरिका कहाँ बस्नुहुन्छ हामी न्युयोर्क यो हामी 1,06,000 चाहिँ दिन दुखी जसलाई एकदमै जरुरी छ उहाँलाई सहयोग गरिदिनु होला भनेर दिन्छौँ 1,06,000 यो हाम्रो परिवारको तर्फबाट अनि यो दाईको पवित्र कार्यको लागि यो स्टुडियो बनाउनको लागि हामी 50,000 दाईलाई चाहिँ स्टुडियोको लागि दिन्छौँ जोरदार ताली रु 50,000 स्टुडियो निर्माणको लागि नन्दकला देवकोटाको यही पौष 5 गते परेको 84 पूजाको उत्सवको अवसरमा 1,06,000 दिन दुखी गरिबहरूलाई
उहाँहरू दिनुभएको छ भने 50,000 इन्द्रेणी स्टुडियोको लागि छोरा बुहारी परशुराम देवकोटा, प्रभात देवकोटा, नारायण देवकोटा, शान्ता देवकोटा, रामु देवकोटा, देवी देवकोटा तथा समस्त देवकोटा परिवारबाट अरू सबै उहाँको छोरा ज्वाइँ नाति नातिनी पलातिनी हुनेवाला पलातिनीको समेत राम्रो जय होस् भन्दै उहाँ दिनुभएको छ। जोरदार ताली। पूर्णकला आचार्य र भवनाथ आचार्य र सपरिवार आचार्य परिवारको तर्फबाट 2500 गैँडाकोट 16 मैजी नवलपुर 2500 इन्द्रेणी व्यवस्थापनको लागि उहाँलाई जोरदार ताली। बेलकुमारी पौडेल र सुदीप पौडेल हाल बेलायत निवासीको तर्फबाट दिनदुखी उपचार हुन नसकेकाहरूको लागि 10,000 रुपियाँ। ल यस्तै दुखी पीडितलाई यो 10,000 दिनु होला भन्नुभएको छ। रु 5,005 रुपियाँ दम रोगी जो छ दमको रोगीलाई दिने है उहाँको। रु 5,000 इन्द्रेणी स्टुडियो नयाँ निर्माण गर्नको लागि जोरदार ताली। अब मनकला सापकोटा साइली छोरी आउनु भएको छ। 5,055 छ। हजुर 2500 इन्द्रेणी व्यवस्थापनलाई 2500 दुखी गरिबलाई। मनकला सापकोटाले 2500 यहाँ इन्द्रेणीको लागि 2500 दिनदुखीको लागि 2555 दिनदुखीको लागि। धेरै धन्यवाद। काइली छोरी लक्ष्मी पौडेलका तर्फबाट कति? यहाँ 25,000 छ। 15,000 दिनदुखीलाई, 5,000 रुपियाँ यहाँ हजुरलाई, 5,000 रुपियाँ के अरे धुर्म सुन्तलीलाई। 5,000 इन्द्रेणी व्यवस्थापन, 5,000 धुर्म सुन्तली फाउन्डेसन, 15,000 दिनदुखीलाई। भन्नुहोस् त कस्तो लाग्यो? एकदम रमाइलो। आज आमाको 84 इन्द्रेणीमा मनाउँदा कस्तो लाग्यो? आमालाई ल्याउन पाएको भए हामी धेरै खुसी थियौँ। आमालाई ल्याउन नपाए ल्याएको भन्दा बढी गराइदिनु भयो हजुरले। धेरै खुसी छौँ हामी। हजुर होइन, आमा क्यान्सरको रोगी हुनुहुन्छ। 25-26 वर्ष भयो। त्यसपछि अहिले 84 पूजापछि आमालाई वहीँ कार्यक्रम दाइलाई बोलाएर गर्ने विचार थियो। खुब हेर्नुहुन्छ इन्द्रेणी? अति मन पराउनुहुन्छ। त्यसमाथि मनमाया बहिनीलाई एकदम मन पराउनुहुन्छ। ए मनमायालाई दाहाल बहिनीलाई मन भइसक्यो सबैको नाम। अनि अरूलाई पनि मन पराउनुहुन्छ? सबैलाई मन पराउनुहुन्छ। विशेष चाहिँ मनमायालाई मन पराउनुहुन्छ। मनमाया सबभन्दा पहिला चाहिँ कृष्ण दाइलाई यो कार्यक्रम इन्द्रेणी ल्याउनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छौँ। सर्वप्रथम दाइले चाहिँ इन्द्रेणी कार्यक्रम सबभन्दा पहिला जन्माउनु भयो होइन। त्यसपछि दाइले जन्माएपछि नै दिनदुखीको सेवा गर्नुभएको हो। त्यही भएर हामीले सबभन्दा पहिला चाहिँ कृष्ण कणेल दाइलाई चाहिँ इन्द्रेणी टिमलाई कति ठाउँमा सरिसक्नु भयो, दुःख पाउनु भयो, कतिलाई माया गर्नुहुन्छ। हामी हेर्ने व्यापारी हौँ हुन त, तर हेर्न भ्याइँदैन। तपाईँ टाइम मिलेसम्म हामी चाहिँ हजुरको कार्यक्रम हेर्छौँ होइन। सबभन्दा पहिला इन्द्रेणी टिमलाई हामीले व्यवस्थापनको लागि 10,000 मोटो रकम त हामीले अहिले ल्याएका छैनौँ होइन। मन चाहिँ धेरै नै छ। कुनै दिन सके सहयोग गरौँला। त्यसपछि 15,000 चाहिँ हामीले दिनदुखी जो असहायहरू छन् होइन, जसलाई हजुरलाई मन खान्छ उसलाई दिनु होला भनेर 25,000। हस् धेरै धेरै धन्यवाद छ। रु 25,000 गोपी पौडेल, अम्बिका पौडेल, एलिसा हुन् छोरी यसै गरी दिन पाऊँ सारा जुगैभरि। जोरदार ताली। ल हेर्नुहोस् त नन्दकला को बहिनी नर्मदा गौतमले 5500 इन्द्रेणी व्यवस्थापनलाई जो यता श्रीराम महत तथा ज्ञानु महत अनि सपरिवार महत परिवारबाट चितवन रत्नगर नगरपालिका वार्ड नम्बर 12 आदर्श नगर छोरा मिसन किसन निसन बुहारी सपना सृजना मनिषा नातिनी श्रीयान्सी महत इन्द्रेणी भवन निर्माणको लागि 20,000, दिनदुखीको उपचारको लागि 20,000, धुर्म सुन्तली फाउन्डेसनको लागि 10,000। उहाँहरूले 50,000 ल्याउनु भएको छ। कतिको हेर्नुहुन्छ? खुबै हेर्छौँ। बेलकुमारी दिदीको छोरी कान्छीको बुढा कान्छा ज्वाइँ। यहाँलाई धेरै नाम के हो? सन्तोष थापा। कस्तो लाग्यो? एकदम रमाइलो लाग्यो। तपाईँलाई रमाइलो लाग्यो? एकदम रमाइलो लाग्यो। हजुरआमाको 84 इन्द्रेणीमा मनाउँदा निकै आनन्द हुन्छ। एकदम के अरे मेरो बुवा चाहिँ पहिलेदेखि मुटु रोगी हुनुहुन्छ। उहाँको चाहिँ तपाईँको चाहिँ अरूले पनि यसरी चाहिँ मुटु पीडित हुँदाहुँदै पनि औषधि उपचार गर्न नपरोस्, मतलब नपाउने अवस्थामा पनि के सहयोग होस् भनेर मुटु रोगीको लागि चाहिँ 10,005 रुपियाँ चाहिँ। तपाईँको नाम के? मेरो सन्तोष थापा, बुवाको नाम शेरबहादुर थापा, आमाको नाम दुर्गा थापा। सुषमा पौडेल। शेरबहादुर थापा मुटु रोगी हुनुहुन्छ। उहाँको नाममा सन्तोष र सुषमाले ठ्याक्कै 10,005 रुपियाँ मुटु रोगीको लागि। यो चाहिँ उसको मम बाबाले जापानदेखि पठाउनु ए भयो। जापानमा बुवा आमाको नाम के हो? ममको नाम चाहिँ पुनम पौडेल,
ड्याडीको नाम चाहिँ दिपेन्द्र ढकाल। दिपेन्द्र ढकाल र पुनम पौडेलले रु 5005। नन्दकला आमाको कान्छी छोरीको तर्फबाट ज्वाइँ साहब नमस्कार। नमस्कार हजुर। सर्वप्रथम त मेरो मम्मी ओमराना पौडेललाई एकदम फेभरेट, वान अफ द फेभरेट होइन, यो सो एकदम हेरिराख्नुहुन्छ, काम गर्दा जे गर्दा पनि यही सो हेरिराख्नुहुन्छ। र मम्मी अहिले आउनु नपाउँदाखेरि अब यता हाम्रो मम्मी पनि आउनु पाउनु भएन, नन्दकला ज्यूको कान्छी छोरी पनि आउनु पाउनु भएन केही समस्याको लागि, त्यसै कारणले म आएको छु आज। इन्द्रेडी टिमको लागि घरको कान्छी छोरी अमृता शर्माद्वारा 5555। अमृता शर्माको तर्फबाट 5555। ओम राणा पौडेलको तर्फबाट 2100 रुपियाँ। दिन दुखी गरिबको लागि र इन्द्रेडी समूहको लागि 5555 इन्द्रेणी व्यवस्थापनलाई। उहाँहरूको परिवारबाट इन्द्रेणीका सबैजनालाई 32 जनालाई 1000 रुपियाँ दिनुहोला भन्नुभएको छ। जोरदार ताली दिएर सम्मान गरौँ। इन्द्रेणीका सबै स्टाफको लागि 1000 व्यवस्थापनले दियोस् भनेर यहाँ 34000 दिनुभएको छ। जोरदार ताली सहित सम्मान गर्नु। मेरो ज्वाइँ साहबको दाई भनेर तपाईँले यो खानु होला भनेर उहाँले सारै धोका थियो इन्द्रेणीमा आउनलाई धेरै गीत गाउन। सारै धोका थियो इन्द्रेणीमा आउनलाई धेरै गीत गाउनलाई। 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 ए फेरि पनि दिदी इन्द्रेणीमा आउनु है, धित मरुन्जेल गाउनु है। फेरि पनि दिदी इन्द्रेणीमा आउनु है, धित मरुन्जेल गाउनु है। फेरि पनि दिदी इन्द्रेणीमा आउनु है, धित मरुन्जेल गाउनु। इन्द्रेणीमा आया छ नाच्न गाउन पाइया छ साह्रै खुसी लाग्छ। इन्द्रेणीमा आया छ नाच्न गाउन पाइया छ साह्रै खुसी लाग्छ। इन्द्रेणीमा आया छ नाच्न गाउन पाइया छ साह्रै खुसी लाग्छ। इन्द्रेणीमा आया छ नाच्न गाउन पाइया छ। यो नन्दकला देवकोटा आमाको स्वास्थ्य लाभको कामना, उहाँ 100 वर्षमा बढी बाँच्नुहोला मेरो शुभकामना छ इन्द्रेणीको तर्फबाट। नन्दकला नरवाला यो दिदीबहिनीहरू र दाजुभाइहरू सबैलाई मेरो सलाम छ। मैले ढोक गरेँ सबैलाई। यो ढोक लगाएर आमालाई दिनुहोला होइन। ज्ञानु गिरी र श्याम गिरी अमेरिकाको क्यालिफोर्नियामा हुनुहुन्छ। उहाँको तेस्रो पटक भयो। हाम्रो सन्जु गिरी सधैँ पैसा लिएर आउनुहुन्छ। ज्ञानु गिरी र श्याम किशोर गिरीले आफ्नो एनिभर्सरी डेमा उहाँले जति पठाएको त्यति छ 19055 छ। 19055 यो कसको लागि? यो रमेश परसाईको मिसेस नन्दा सिंहको लागि, अनाथ बालबालिका नन्दा सिंहको बालगृहको लागि। जोरदार ताली। आदरणीय इन्द्रेणी सञ्चालक श्री कृष्ण कणेलजी तथा सम्पूर्ण टिमलाई म गणेश केसी तथा परिवारको तर्फबाट हार्दिक नमन। इन्द्रेणीले समाजमा गर्दै आएको अतुलनीय योगदान साँच्चीकै उदाहरणीय छ। तपाईँको यस कामप्रति निशब्द छु। दुखी, गरिब, असहाय, अशक्त, अपाङ्ग, क्यान्सर, किडनी पीडित जस्तालाई दिएको साथ र सहयोगबाट बाढी पहिरोले ग्रस्त बनाएकालाई गरिएको सहयोग साथै आफै अतुलनीय छ। यति मात्रैमा सीमित नभई विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 का पीडितलाई पनि सहयोग गर्दै आउनुभएको छ। अर्कोतिर समाजमा लुकेका प्रतिभाहरूलाई, बाल प्रतिभाहरूलाई उजागर गर्दै संस्कृतिको संरक्षण र प्रवर्धन गर्दै आउनुभएको छ। द्वन्द्वकाल तथा रोड एक्सिडेन्टमा परेका पीडितलाई इन्द्रेणीको साथ सहयोग रहँदै आएको छ। सरकार कता छ खै आएको थाहा छैन। हालैमा खबर सुनेको थिएँ कि एयरपोर्टमा 497 जनाको लास आएको खबरले एकदमै मर्माहित बनाएको छ। उहाँहरूको परिवारमा धैर्य धारण गर्ने शक्ति श्री पशुपतिनाथले प्रदान गरून्। वास्तवमा भन्नुपर्दा करिब 1.25 करोडको हाराहारीमा नेपालीहरू रोजीरोटीको खोजीमा विदेश पलायन भएका छन्। त्यो जनशक्तिलाई स्वदेश फर्काउन र रोजगारको व्यवस्था कसले गरिदिनु पर्ने हो? अब प्रसङ्ग बदल्न चाहन्छु। भन्नु धेरै थियो, सबै अधुरै रह्यो। आदरणीय कृष्णजी, तपाईँको यो पवित्र कार्यक्रम मार्फत हाम्रो छोरी जेनिस केसीको जन्मदिनको अवसरमा उक्त रकमलाई निम्न अनुसार तपाईँको हातबाट वितरण गरिदिनु हुन अनुरोध गर्दछौँ।
दुखी गरिबलाई 10,000, धुर्मुस सुन्तली फाउन्डेसनलाई 10,000, इन्द्रेणी व्यवस्थापनलाई 10,000, बाढी पीडितलाई 10,000, जाजरकोट राजकोट हस्पिटल रवि लामिछानेलाई 10,000, कालीकोटको राजकोट अस्पताललाई 10,000, बाल प्रतिभाहरूलाई 1,000 का दरले 5 जनालाई गरी निम्न नाम वाचन गरिदिनु हुन अनुरोध गर्दछु। श्री गणेश केसी, श्रीमती आशा केसी, छोरी क्रिस्टी केसी कार्की, ज्वाइँ डाक्टर रोशन कार्की, छोरी जेनिस केसी, छोरा जोसिम केसी, नातिनी राईका कार्की। सम्पूर्ण सहयोगी मन इन्द्रेणी परिवार तथा त्यहाँ उपस्थित महानुभावहरूलाई हार्दिक नमन। जय होस्, जय नेपाल। जोरदार ताली। जम्मा 55,000। नमस्कार, कस्तो लाग्यो कार्यक्रम? एकदम टिभीमा त हेर्दै आएको तर आफै कार्यक्रममा बस्नु पाउँदा चाहिँ साह्रै रमाइलो लाग्यो। कस्तो लाग्यो? एकदम मन प्रफुल्ल भयो, एकदम मजा आयो, एकदम नै रमाइलो, एकदम फ्रेस भयो। धेरै धन्यवाद छ। बाबा स्वर्गीय दिलबहादुर गुरुङ 2077 7 महिना 17 गते उहाँको निधन भयो। आमा स्वर्गीय सुकमाया गुरुङ उहाँ 2055 10 महिना 27 गते निधन भयो। ठोटनेरी जौबारी 4 सिरानचोक गोर्खा उहाँहरूको पुर्ख्यौली घर हो। हाल लाजिमपाट काठमाडौँमा बस्नुहुन्छ। विष्णुदीदले कोरोनाको कहरमा पनि बोलाएर हामी भित्रभित्र खोज्दै गएर घरबाट पैसा लिएर आएको। हजुर हजुर भाइ, धेरै पैसा पठाउनु भएको थियो दिदीले त्यतिखेर पनि। आज छोरा बसन्त गुरुङ, बुहारी रेणुका गुरुङ, छोरा विनित गुरुङ, नाति वरदान गुरुङ, नाति रेयान गुरुङ हाल सिडनी अस्ट्रेलियाबाट। विक्रम सुनारलाई 20,000, मुटु रोगीलाई 40,000, क्यान्सर रोगीलाई 40,000, जम्मा 1 लाख रुपियाँ उहाँहरू लिएर आउनु भएको छ। उहाँहरूलाई जोरदार ताली। धेरै धेरै धन्यवाद। कस्तो लाग्यो? एकदम रमाइलो लागेको छ भाइ। अब टिभीमा त हेरिरहन्थ्यो तर आज चाहिँ रियल इन्द्रेणीमा आउनु पायो होइन। हजुरलाई धेरै धेरै यो धन्यवाद। टेम्पररी स्टुडियो भोलिपछि बनेपछि हामी ठिक छ। अब त्यसमा जस ढिलो चाँडो सहयोग गरौँला भन्ने मनमा चाहिँ छ। हस् हस्, थ्याङ्क यू। इन्द्रेणीको लागि 5,005 5,005 इन्द्रेणीको लागि। बिन्दा गुरुङले इन्द्रेणी स्टुडियोको लागि 5,005 5,005 इन्द्रेणी स्टुडियोको लागि टोटल 10,000 भयो। रोल्पा थवाङका विकल घरती मगर र उहाँकी आमा, हामीले यो कोरोनाको कहरभित्र बाटाघाटामा सहयोग हस्तान्तरण गर्दै हिँड्यौँ। हजार मानिसलाई हामीले प्रत्यक्ष सहयोग गऱ्यौँ। त्यही क्रममा विकल घरतीको आमा मसँग माइतीघरको माथि डाँडोमा रुनुभएको थियो। त्यो दिन हामीले 40 जनालाई कम्तीमा 10,000 20,000 5,000 का दरले हस्तान्तरण गरिरहेका थियौँ नामे रोलमा बोलाएर। त्यो दिन 10,000 रुपियाँ मैले विकललाई दिएको थिएँ। र आज नर्वेबाट त्यही कार्यक्रम हेरेर डाक्टर कृष्ण प्रसाद अर्याल र उहाँकी धर्मपत्नी निर्मला अर्याल भुषाल नर्वेबाट 1 लाख पठाउनु भएको थियो। पैसा नरेन्द्र बोहरा जुन कालीकोटका पूर्व जनमुक्ति सेनाका साथी हुनुहुन्थ्यो उहाँलाई 50,000 अघि भर्खरै हामीले दिएर पठायौँ। त्यसै गरी विकल घरतीलाई 35,000 दिनु होला भन्नुभएको थियो। उहाँ यहाँ आउनुभएको छ। नन्दा सिंहको लागि 10,000 भन्नुभएको थियो। नन्दा सिंह पनि आइसक्नु भएको छ। त्यसै गरी दुखीलाई इन्द्रेणीका दुखीलाई 6,000, इन्द्रेणी व्यवस्थापनलाई 10,000 भनेर जम्मा 1,11,000 रुपियाँ पठाउनु भएको थियो। त्यो पैसा आज हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ। अरू तपाईँको आधार कोही पनि छैन है? अरू कोही पनि छैन। तपाईँ बाहेक कोही पनि छैन बुढी मान्छे? छैन छैन। तपाईँको एउटा छोरा? छोरा पनि त्यही हो, छोरी पनि त्यही हो। नातिनी 2टा छन् नौरकेका। एउटा 4 वर्ष पुगेर 5मा लाग्यो। 35,000 त्यो रुपियाँ छ भने ज्ञानु परियार जो दुबईमा गएर अर्जुन खड्काको नेतृत्वमा जानुभएको थियो। धेरै भाइ बहिनीहरू एकदम अप्ठ्यारोमा पर्नु भएको थियो। उहाँहरू जो अप्ठ्यारोमा पर्नु भएको थियो, यो मलाई यो कोरोनाको कहरभित्र कृष्ण कणेल तपाईँका लागि भन्दै पठाएको पैसा थियो। त्यो मेरो लागि 3 लाख भएर छ। अस्ति 2 लाख मैले अरूलाई हस्तान्तरण गरिदिएँ। 1 लाख रुपियाँ मैले यी भाइ बहिनीहरूलाई कम्तीमा पनि यिनीहरू बाहिर दुःख पाएर आए। घर जाँदा आमालाई 10,000 लगेर दिएपछि कति खुसी हुनुहुन्छ आमा भनेर मैले रु 1 लाख रुपियाँ छुट्याएको थिएँ। त्यसमध्ये हाम्रो ज्ञानु परिवारको भागमा 10,000 थियो। उहाँ र विकल घरती एउटै घरमा बस्नुहुँदो रहेछ। मैले अहिले पैसा दिइसकेका थिएँ अघि। तपाईँले मलाई दिनुभयो। मेरो आमालाई शान्ति दिदीले एकदम कमाइराख्नु भएको छ, अहिले राम्रै छ। त्यसकारण मलाई अर्की आमा हुनुहुन्छ
जो मेरो घरमै बस्ने रोल्पा निवासी नै उहाँलाई यो पैसा म 10,000 दिन्छु दाइ मेरो आमालाई दिए जत्तिकै हुन्छ भन्नुभएको छ स्वागत छ आउनुहोस् हामी दुबईमा हुँदाखेरि अल्पत्र परेका थियौँ त्यतिखेर हामीलाई एकदमै सहयोगको आवश्यकता थियो त्यति बेला जसोतसो गरेर हामीले हाम्रो दिनहरू गुजार्यौँ हामी नेपाल उद्धार भइसकेपछि हिजो आज हामीले जसोतसो गरी हामीले साँझ बिहान छाक टारिराखेकै छौँ पैसा भन्ने कुरो सधैँभरि आफूसँग टिकिरहँदैन भन्ने सोचेर अनि मैले चाहिँ दुःखी पीडितहरूलाई नै दिनुपर्छ जस्तो लागेको थियो हामी एउटै घरमा बस्छौँ आमाहरू दाइहरू हुनुहुन्छ एकदमै पीडित हुनुहुन्छ बुढाबुढीको लागि भनेर हाम्रो लागि इन्द्रेणी परिवारले गरेको एकदमै ठुलो सराहनीय काम हो यसलाई म एकदमै मनन गर्छु धन्यवाद पनि दिन्छु इन्द्रेणी परिवारलाई त्यही भएर अहिले चाहिँ म यो पैसा चाहिँ मैले मेरो साथमा नराखिकन दाइहरूले दिनुभएको छ हाम्रो दुबईमा अल्पत्र परेको हाम्रो 9 जनाको ग्रुप छ त्यो ग्रुप मध्येमा मलाई दिनुभएको पैसा चाहिँ म आमालाई हस्तान्तरण गर्न चाहन्छु मेरो यो धेरै ठुलो पैसा त होइन यतिले थोरै एक दिनको डायलिसिस भए पनि पुगोस् दाइलाई केही राहत होस् भन्न चाहन्छु गोपी पौडेल नन्द कला देवकोटाको कान्छो ज्वाइँ साहब गोपी पौडेलज्यू उहाँले पनि 505 रुपियाँ उहाँलाई जोरदार ताली अब दुःखी जीवन अब नानी बाबुहरू अब खै अब एउटै छोरा यस्तो भयो होइन मैले वर्षमा कुन सरलाई पनि भनेको छु हजुर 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 अनि अब सबै अब यहाँ इन्द्रेणीमा आयो पत्रकार हाम्रो कोठामा गयो तिनीहरूले उ गरे कारणले देश विदेशबाट इन्द्रेणीमा फेरि पठाइदिएछ अब छोरोलाई 35,000 उहाँलाई धेरै धेरै धन्यवाद अब मेरो अब छोरा सरहको छोरा हो अब खै अझै मृगौला फेर्नेको लागि इन्द्रेणीहरूले त्योहरूले सबै देश विदेश हालिदिनु भएको छ उनीहरूलाई धेरै धेरै धन्यवाद बाबुहरूलाई अझै फेरि अब हालिदिनुहुन्छ फेरि हेरेर पठाइदिन्छ अनि फेरिदिउँला भन्ने आशामा छौँ नानी बाबुहरू त्यही आशामा बसिरहेछौँ पैसा पुगिन हाम्रो केही छैन घर छैन सम्पत्ति छैन औषधि गर्दा गर्दा आखिरी लास्टमा डायलिसिस गर्नु पर्यो डायलिसिस गर्ने पैसा नभएर कस्तो पिरमा दिन रात रोएर दिन काटे तपाईँ अबको केही दिनमा म बोलाउँछौँ आउनु होला तपाईँलाई 50,000 तयारी पारेर राखिदिन्छु होइन अरू तपाईँलाई मुद्दानी उठाइदिन्छु किसान गीत गाएरै तपाईँको कार्यक्रम हुन्छ है त नरुनुहोस् ल यो रोएर धेरै राम्रो हुँदैन बुढी मान्छे ल कुरो बुझ्नु भएन ल है हुनियार दैव नठा तपाईँ नरुनुहोस् तपाईँ पनि बिरामी पर्नुहुन्छ रोएपछि है ल रोल्पाको थवाङ जहाँबाट जनयुद्ध सुरु भयो यो देशलाई बदल्नका लागि हजारौँ छोराले बलिदानी दिए तर हेर्नुहोस् त आमाका आँखाका आँसुहरू बलिन्धरा झरिरहेका छन् यो देश वास्तवमा राजनीतिक परिवर्तनको लागि सांस्कृतिक क्रान्ति हुन जरुरी रहेछ त्यही भएर हामी खोजिरहेका छौँ संस्कारको लडाइँ तपाईँ सबैको साथ सहयोग निरन्तर अपेक्षा गर्दै आजको कार्यक्रम छौँ र आमाको आँसु झर्नबाट रोक्नका लागि तपाईँको सहयोग निरन्तर जरुरी फेरि भनेर